नमस्कार, हेलो स्मार्ट शिक्षामा स्वागत छ। वेलकम टु हेलो स्मार्ट शिक्षा। यो भिडियोमा दैनिक कुराकानीमा प्रयोगमा आउने विभिन्न प्रकारका सर्ट सेन्टेन्सेसहरू लिएर आएको छु। यस्ता प्रकारका वाक्यहरूले अङ्ग्रेजी भाषा छिटो, छरितो र प्रभावकारी ढङ्गबाट सिक्नको लागि सहयोग गर्नेछ। अतः आउनुहोस् अभ्यासका लागि सुरु गरौँ। पहिलो वाक्यमा रहेको छ, पहिलो सेन्टेन्स रहेको छ, चिसो बढ्दैछ। चिसो बढ्दैछ यसलाई अङ्ग्रेजीमा भन्नको लागि इट्स ग्रोइङ कोल्ड। इट्स ग्रोइङ कोल्ड अर्थात् कोल्ड इज ग्रोइङ। कोल्ड इज ग्रोइङ दुईटा मध्ये कुनै एउटा भन्न सकिन्छ। इट्स ग्रोइङ कोल्ड अर कोल्ड इज ग्रोइङ। चिसो बढ्दैछ। इट्स ग्रोइङ कोल्ड अर कोल्ड इज ग्रोइङ। यहाँ बिहान र बेलुका जाडो हुन्छ। यो अङ्ग्रेजीमा भन्नको लागि हामी यसरी भन्न सक्छौँ, हियर इट गेट्स कोल्ड एट मर्निङ एन्ड इभिनिङ। हियर इट गेट्स कोल्ड एट मर्निङ एन्ड इभिनिङ। यहाँ बिहान र बेलुका जाडो हुन्छ। हियर इट गेट्स कोल्ड एट मर्निङ एन्ड इभिनिङ। यसरी पनि भन्न सक्छौँ, यहाँ हामी बिहान र बेलुका जाडो महसुस गर्छौँ। यहाँ हामी बिहान र बेलुका जाडो महसुस गर्छौँ। यसरी भन्नको लागि हियर वी फिल कोल्ड एट मर्निङ एन्ड इभिनिङ। हियर वी फिल कोल्ड एट मर्निङ एन्ड इभिनिङ। यहाँ हामी बिहान र बेलुका जाडो महसुस गर्छौँ। अङ्ग्रेजीमा भन्नको लागि हियर वी फिल कोल्ड एट मर्निङ एन्ड इभिनिङ। त्यहाँ मौसम कस्तो छ यसलाई अङ्ग्रेजीमा हाउ इज द वेदर देयर। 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 त्यहाँ मौसम कस्तो छ। हाउ इज द वेदर देयर। यहाँ पनि चिसो बढ्दैछ। कोल्ड इज ग्रोइङ हियर टु। कोल्ड इज ग्रोइङ हियर टु। यहाँ पनि चिसो बढ्दैछ। कोल्ड इज ग्रोइङ हियर टु। हामीलाई न्यानो लुगा चाहिन्छ। वी निड वार्म क्लथ्स। वी निड वार्म क्लथ्स। हामीलाई न्यानो लुगा चाहिन्छ। वी निड वार्म क्लथ्स। चिसोमा आफूलाई ख्याल गर। यो भन्नको लागि अङ्ग्रेजीमा हामीले के भन्न सक्छौँ त, टेक केयर योरसेल्फ इन द कोल्ड। टेक केयर योरसेल्फ इन द कोल्ड। चिसोमा आफूलाई ख्याल गर। टेक केयर योरसेल्फ इन द कोल्ड। टेक केयर योरसेल्फ इन द कोल्ड। तपाईँ पनि आफूलाई राम्रो ख्याल गर्नुहोला। यु टु टेक गुड केयर अफ योरसेल्फ। तपाईँ पनि आफूलाई राम्रो ख्याल गर्नुहोला। यु टु टेक गुड केयर अफ योरसेल्फ। यु टु टेक गुड केयर अफ योरसेल्फ। यु टु टेक गुड केयर अफ योरसेल्फ। मलाई चिसो महसुस हुँदैछ। आई एम फिलिङ कोल्ड। मलाई चिसो महसुस हुँदैछ। आई एम फिलिङ कोल्ड। आई एम फिलिङ कोल्ड। आई एम फिलिङ कोल्ड। मलाई जाडो भइरहेको छ। आई एम गेटिङ कोल्ड। आई एम गेटिङ कोल्ड। मलाई जाडो भइरहेको छ भन्दाखेरि आई एम गेटिङ कोल्ड। आई एम गेटिङ कोल्ड। ज्याकेट लगाउनुहोस्। ज्याकेट लगाउनुहोस् भन्नको लागि पुट अन योर ज्याकेट। पुट अन योर ज्याकेट।
पुट अन भनेको लगाउनु, यसलाई पुट अन को ठाउँमा वेयर पनि भन्न सकिन्छ। वेयर योर ज्याकेट, पुट अन योर ज्याकेट अर वेयर योर ज्याकेट, ज्याकेट लगाउनुहोस्, पुट अन योर ज्याकेट अर वेयर योर ज्याकेट भन्न सक्छौं। अर्को सेन्टेन्स रहेको छ, बाहिर अति चिसो छ, बाहिर अति चिसो छ, यो भन्नको लागि अंग्रेजीमा हामीले भन्न सक्छौं इट्स चिल्ली आउटसाइड, इट्स चिल्ली आउटसाइड, इट्स चिल्ली आउटसाइड, अथवा हामी भन्न सक्छौं इट्स टु कोल्ड आउटसाइड, इट्स टु कोल्ड आउटसाइड, इट्स टु कोल्ड आउटसाइड, बाहिर अति चिसो छ, इट्स chilly outside, or you can say it's too cold outside. सावधान हौ नत्र चिसोले भेट्ला, यो भन्नको लागि be careful or you may get cold. सावधान हौ नत्र चिसोले भेट्ला, be careful or you may get cold. हल्का लुगा नलगाऊ, तिमीलाई चिसो लाग्न सक्छ, हल्का लुगा नलगाऊ भन्नको लागि डोन्ट वेयर लाइट क्लथ्स, हल्का लुगा नलगाऊ भन्दाखेरि डोन्ट वेयर लाइट क्लथ्स, तिमीलाई चिसो लाग्न सक्छ भन्नको लागि यु मे क्याच कोल्ड, यु मे क्याच कोल्ड। पुरै सेन्टेन्सलाई एकैपटक भनौं, हल्का लुगा नलगाऊ तिमीलाई चिसो लाग्न सक्छ, डोन्ट वेयर लाइट क्लथ्स यु मे क्याच कोल्ड, डोन्ट वेयर light clothes you may catch cold. हल्का लुगा नलगाऊ तिमीलाई चिसो लाग्न सक्छ, don't wear light clothes you may catch cold. उनीको लुगा लगाऊ, put on woolen clothes, उनीको लुगा लगाऊ, उनी भनेको वुलन, अंग्रेजीमा वुलन, उनीको लुगा लगाऊ भन्दाखेरि put on woolen clothes, put on woolen clothes. मलाई चिसो लागिरहेको छ, I am suffering from cold, I am suffering from cold, I am suffering from cold को यस्तो पनि हुन्छ, चिसो लागिरहेको छ अर्थात् म चिसोले ग्रसित छु भन्दा पनि हुन्छ यसको नेपाली, I am suffering from cold। अब कोल्ड को ठाउँमा तपाईहरुले फिभर पनि राख्न सक्नुहुन्छ, कफ राख्न सक्नुहुन्छ, हेडेक राख्न सक्नुहुन्छ। फिभर भनेको ज्वरो, फिभर ज्वरो, कफ खोकी, हेडेक टाउको दुखेको। म अफिस आउन सक्दिन, I cannot come to office, I cannot come to office, म अफिस आउन सक्दिन, I cannot come to office। मलाई एक दिनको लागि बिदा दिनुहोस्, प्लिज ग्रान्ट मी लिभ फर one day, प्लिज ग्रान्ट मी लिभ फर one day, प्लिज ग्रान्ट मी लिभ फर one day। मलाई एक दिनको लागि बिदा दिनुहोस्, प्लिज ग्रान्ट मी लिभ फर one day। मलाई हल्का रुगा लागेको छ, मलाई हल्का रुगा लागेको छ, यो भन्नको लागि अंग्रेजीमा के भन्ने त I have a slight cold, I have a slight cold, slight cold हल्का रुगा, slight cold हल्का रुगा, I have a slight cold मलाई हल्का रुगा लागेको छ, I have a slight cold मलाई धेरै रुगा लागेको छ, मलाई धेरै रुगा लागेको छ भन्दाखेरि अंग्रेजीमा भन्न सक्छौं हामीले I have got a nasty cold, I have got a nasty cold, nasty धेरै रुगा, nasty cold भन्दाखेरि धेरै रुगा लागेको छ, I have got a nasty cold मलाई धेरै रुगा लागेको छ भन्नको लागि I have got a nasty cold। कसैले तपाईलाई I have got a nasty cold भन्दाखेरि तपाईले सल्लाहको रूपमा के भन्न सक्नुहुन्छ त better to take medicine, better to take medicine अर्थात् तपाईले यो पनि भन्न सक्नुहुन्छ you should take medicine, you should take medicine। तर यहाँ औषधि खानु राम्रो हुन्छ भन्नको लागि better
to take medicine. Better to take medicine. उसलाई चिसो लाग्यो. He caught a cold. उसलाई चिसो लाग्यो. यो भन्नको लागि अंग्रेजीमा he caught a cold. He caught a cold. भन्न सक्छौं. He caught a cold. He caught a cold. उसलाई चिसोले समात्यो अथवा उसलाई चिसो लाग्यो भन्नको लागि अंग्रेजीमा he caught a cold. He caught a cold भन्न सक्छौं. धेरै जाडो छ. It's freezing cold. धेरै जाडो छ. It's freezing cold. Freezing को ठाउँमा very cold भन्न सक्छौं. It's freezing cold अथवा it's very cold भन्न सक्छौं. ऊ चिसोले वा जाडोले काप्दैछ. He is shivering with cold. He is shivering with cold. ऊ चिसोले वा जाडोले काप्दैछ. यो भन्नको लागि he is shivering with cold भन्न सक्छौं. यहाँ चाहिँ he र is को बीचमा एपोस्ट्रोफी अर्थात सर्ट फर्ममा आएको छ. त्यसैले यसलाई उच्चारण गर्दाखेरि his भन्ने his यसको उच्चारण गर्दाखेरि के हुन्छ त his हुन्छ. he र is को सर्ट फर्म his हुन्छ. ऊ चिसोले वा जाडोले काप्दैछ भन्दाखेरि his shivering with cold. ऊ खोक्दैछ. ऊ खोक्दैछ भन्नको लागि he is coughing. He is coughing. Coughing भनेको खोक्दै. He is coughing. ऊ खोक्दैछ. He is coughing. हाच्छ्यु गर्दा मुख छोप. हाच्छ्यु गर्दा मुख छोप भन्नको लागि cover your mouth while sneezing. Sneezing भनेको हाच्छ्यु गर्नु. हाच्छ्यु गर्दा मुख छोप. Cover your mouth while sneezing. Cover your mouth while sneezing. मेरो घाँटी दुखेको छ. I have a sore throat. I have a sore throat. मेरो घाँटी दुखेको छ भन्नको लागि अंग्रेजीमा I have a sore throat. Sore throat भनेको घाँटी दुखेको. घाँटी दुखेको. Sore throat. I have a sore throat. उसको नाक बगिरहेको छ. He has a runny nose. नाक बगिरहेको भन्दाखेरि runny nose हुन्छ. He has a runny nose. उसको नाक बगिरहेको छ अथवा his nose is running. His nose is running. उसको नाक बगिरहेको छ. His nose is running or he has a runny nose. यो दुईटा मध्ये कुनै एउटा भन्न सक्छौं. He has a runny nose अथवा his nose is running. रुघाले गर्दा ऊ राम्रोसँग श्वास फेर्न सक्दैन. He cannot breathe well due to cold. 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 मेरो नाक चिलाउँदैछ. My nose is itching. Itching भनेको चिलाउँदै. My nose is itching. जाडो मौसममा मलाई प्राय चिसो लाग्छ. I often catch cold in winter season. I often catch cold in winter season. I often catch cold in winter season. रुगा नलाग्न तिमीले आफ्नो ख्याल गर्नुपर्छ. You should take care not to catch cold. You should take care not to catch cold. You should take care not to catch cold. रुगा नलाग्न तिमीले आफ्नो ख्याल गर्नुपर्छ. You should take care not to catch cold. यदि तिमी बाहिर बस्छौ भने चिसो लाग्छ. If you stay outside, you will catch cold. If you stay outside, you will catch cold. If you stay outside, you will catch cold. यदि तिमी बाहिर बस्छौ भने चिसो लाग्छ. If you stay outside, you will catch cold. आज अलिक जाडो छ. It's rather cold today. It's rather cold today. आज अलिक जाडो छ. It's rather cold today. It's rather cold today. तिम्रो चिया सेलाउँछ भन्नको लागि अंग्रेजीमा के भन्ने त? Your tea
turns cold. Your tea turns cold. Your tea turns cold. तिम्रो चिया सेलाउँछ. Your tea turns cold. Ow, cow, come and have it. Come and have it. आज कस्तो जाडो छ. What a cold today. आज कस्तो जाडो छ. What a cold today. What a cold today. आज एकदमै गर्मी छ भन्नको लागि it's too hot today. It's too hot today. यहाँ it's हुन्छ. यहाँ yes छुटेछ. it's हुन्छ है. IT apostrophe अनि yes. It's too hot today. कस्तो तातो पानी. What a hot water. तातो पानी भन्नको लागि hot water. चिसो पानी भन्नको लागि cold water. कस्तो चिसो पानी भन्नको लागि what a cold water. What a cold water भन्न सक्छौं. कस्तो चिसो पानी भन्नको लागि. तर कस्तो तातो पानी भन्नको लागि what a hot water भन्न सक्छौं. हट भनेको गर्मी पनि हुन्छ. हट भनेको तातो पनि हुन्छ. हट भनेको पिरो पनि हुन्छ. कस्तो पिरो तरकारी. What a hot vegetable. What a hot vegetable. What a hot vegetable. कस्तो पिरो तरकारी भन्नको लागि what a hot vegetable भन्न सक्छौं. कस्तो तातो तरकारी. What a hot vegetable दुईटैमा हामी यही भन्न सक्छौं. What an idea. कस्तो राम्रो विचार. What an idea. What an idea. कस्तो राम्रो सोच. What a good thought. कस्तो राम्रो सोच. What a good thought. राम्रो प्रस्तुति देऊ. Perform well. Perform well. Perform well. राम्रो प्रस्तुति देऊ. Perform well. मलाई निराश नपार. मलाई निराश नपार भन्नको लागि don't let me down. Don't let me down. Or you can say don't disappoint me. Don't disappoint me. Disappoint भनेको निराश पार्नु. Don't disappoint me. मलाई निराश नपार भन्न सकिन्छ. या त don't let me down. बकबक नगर. Don't babble. Don't babble. Babble भनेको बकबक गर्नु. अनावश्यक कुराहरू बोलिराख्नुलाई बकबक भनिन्छ हैन. Don't babble. बकबक नगर. त नदुखाऊ अर्थात् मन नदुखाऊ. Don't mind. Don't mind. चित्त नदुखाऊ. मन नदुखाऊ अर्थात् never mind. Never mind. Don't mind or never mind. मेरो सल्लाह मान. हामीले कसैलाई सल्लाह दिन्छौं र यो भन्छौं हामीले मेरो सल्लाह मान भन्दाखेरि take my advice. Take my advice. Take my advice. मेरो सल्लाह मान भन्नको लागि take my advice भन्न सक्छौं. अभिभावकको आज्ञा पालन गर. अभिभावकको आज्ञा पालन गर भन्नको लागि obey your parents. Obey your parents. Obey your parents. अरूको बारेमा कुरा नकाट भन्नको लागि don't backbite about others. Don't backbite about others. Don't backbite about others. हे भगवान. Oh my goodness भन्न सक्छौं. हे भगवान भन्नको लागि oh my goodness भन्न सक्छौं. कस्तो सुन्दर. What a beautiful. कस्तो सुन्दर. कस्तो राम्रो. What a beautiful. What a beautiful भन्न सक्छौं. What a shame. Shame भनेको लाजमर्दो. What a shame. कस्तो लाजमर्दो. What a shame. राम्रो होस्. Have a good life. जीवन राम्रो होस्. Have a good life. जीवन राम्रो होस्. Have a good life. Have a good life.